प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव सदनमा पेश। आगामी बुधबारदेखि छलफल हुने, न्याय क्षेत्रलाई क्रियाशील र चलायमान गराउने अन्तिम विकल्पको रूपमा महाअभियोगको प्रस्ताव ल्याइएको प्रस्तावक गुरुङको दावी। नेकपा एकीकृत समाजवादीका 14 सांसदको वैधानिकता सम्बन्धी मुद्दामा अन्तिम सुनवाईका लागि सर्वोच्चको आदेश। आगामी चैत 20 गते पूर्ण सुनवाई हुने। 9औं राष्ट्रिय खेलकुदको मिति अझै घोषणा हुन सकेन। घरेलु खेलकुदको कुम्भ मेला अनिश्चित भएपछि खेलाडीहरूमा नकारात्मक असर। रुसी आक्रमणपछि युक्रेनमा मानवीय सङ्कट उत्पन्न, बिजुली, पानी र खाद्यान्नको चरम अभाव। र एनएसएल र ए डिभिजनका क्लबहरूको विवादले नयाँ मोड लिँदै आफूहरूको अस्तित्व सङ्कटमा पार्न खोजेको ए डिभिजन क्लबको आरोप। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रतिनिधि सभामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव सदनमा पेश भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बीच सुरु भएको प्रतिनिधि सभाको बैठकमा सत्ता गठबन्धन नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले जबरा विरुद्धको महाभियोग प्रस्ताव पेश गर्नुभएको हो। प्रमुख सचेतक गुरुङले प्रधान न्यायाधीश जबरामाथि महाभियोग लगाउनु पर्ने कारण सहितको प्रस्ताव बैठकमा पेश गर्नुभएको थियो। सो प्रस्तावमाथिको छलफल पर्सि बुधबार बस्ने बैठकमा सुरु हुने सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। प्रस्ताव पेश गर्दै गुरुङले जबराले स्वतन्त्र न्यायपालिकाको सिद्धान्त विपरीत काम गर्न खोजेको बताउनुभयो। जबराका कारण कार्तिकदेखि माघसम्म न्यायालयबाट न्याय सम्पादन हुन नसकेको उहाँको भनाइ थियो। न्यायालयबाट न्याय सम्पादन हुन सकेन। न्यायालयमा भ्रष्टाचारीको कुरा र अनियमितताको कुरा, बिचौलीको कुरा चरम पराकाष्ठको रूपमा देखा पर्यो र न्यायालयमा विकृति र विसङ्गतिको व्यथितिको समस्याहरू देखा पर्न थाल्यो। न्यायालयको शुद्धिकरणको सन्दर्भमा थुप्रै आवाजहरू उठे, विभिन्न पक्षबाट थुप्रै आवाजहरू उठे, तर त्यो सुधार हुन सकेन। न्याय प्रशासनको लागि न्याय परिषद, न्यायाधीशहरूको नियुक्ति, सरुवा बढुवा लगायतका सबै कार्यहरू न्याय परिषदबाट हुनुपर्ने आवश्यकता थियो, तर न्याय परिषद पनि झन्डै 3-4 महिनादेखि न्याय परिषदको बैठक हुन सकेन। न्याय सेवाको लागि, न्याय सेवाको प्रशासनको लागि न्याय सेवा आयोग सुचारू हुनु पर्दथ्यो, तर 3-4 महिना पूर्वदेखि न्याय सेवाको बैठक पनि बस्न सकेको थिएन र समग्रतामा न्याय क्षेत्र नै अवरुद्ध हुन पुग्यो। जबराका कारण न्यायालयमा भ्रष्टाचार, विकृति र विसङ्गति देखा परेको उहाँले बताउनुभयो। प्रधान न्यायाधीश जबराले संविधानले दिएको क्षेत्राधिकारलाई पूरा गर्न नसकेको भन्दै गुरुङले संवैधानिक परिषदको सदस्य भएकाले कार्यपालिकामा पनि हिस्सा खोजेको उल्लेख गर्नुभयो। संविधानको धारा 136 ले प्रधान न्यायाधीशलाई जुन क्षेत्राधिकार दिएको छ, उहाँले त्यो क्षेत्राधिकार पूरा गर्न सक्नु भएन। संविधान, कानुन, नियम, न्यायिक मूल्य मान्यताको समेत उल्लङ्घन हुन पुग्यो र संविधान विपरीत प्रकारका, कानुन विपरीत प्रकारका कैयौं प्रवृत्तिहरू देखा पर्यो। संवैधानिक परिषदको सदस्यको हैसियतले संवैधानिक परिषदमा र कार्यपालिकामा समेत पनि हिस्सा खोज्ने प्रकारका प्रवृत्तिहरू देखा पर्न थाल्यो। न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता भन्ने कुरा रहन सकेन। त्यसले गर्दाखेरि गत 4 महिना पूर्वदेखि न्यायालय अवरुद्ध रहन पुग्यो। न्यायालयबाट निकास होस् भनेर धेरैको आशा अपेक्षा थियो, तर न्यायालयबाट निकास हुन सकेन र सर्वोच्च अदालतको नेतृत्व गर्न नसक्ने प्रधान न्यायाधीशलाई पदमुक्त गरियोस् भन्ने आशा अपेक्षाका साथ यो महाअभियोग प्रस्ताव प्रस्तुत गरेका छौँ। गत फागुन 1 गते 3 जना प्रस्तावक र 95 जना समर्थक सहित प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको थियो। प्रतिनिधि सभाको बैठकमा एमालेको अवरोधका बीच सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले सार्वजनिक लेखा समितिको 21औं वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठक चैत 2 गते बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। सर्वोच्च अदालतले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 14 सांसदको वैधानिकता सम्बन्धी मुद्दामा एकै पटक अन्तिम सुनवाई गर्ने भएको छ। न्यायाधीशद्वय ईश्वर खतिवडा र डाक्टर कुमार चुडालको संयुक्त इजलासले सो मुद्दाको लिखित जवाफ आइसकेको भन्दै अन्तिम सुनवाईका लागि आदेश दिएको हो। आदेश अनुसार सो रिटमाथि आगामी चैत 20 गते पूर्ण सुनवाई हुनेछ। पूर्ण सुनवाई भन्नाले अब अन्तरिम आदेश जारी गर्नु नपर्ने र थप कागजात पनि मगाउनु नपर्ने भन्ने बुझिन्छ। यस मुद्दामा अब सबै पक्षको बहस सुनिसकेपछि न्यायाधीशहरूले फैसला दिनेछन्। यस मुद्दाको पूर्ण सुनवाईका लागि पेशी तोकिनेले सम्भवतः आगामी चैत 20 गते नै मुद्दाको अन्तिम टुङ्ग्रो लाग्न सक्नेछ। सुनवाईको मिति नै तोकिएको कारण र अग्राधिकार प्राप्त रिट भएकाले यस पेशी स्थगनको सम्भावना ज्यादै कम रहन्छ। यद्यपि कतिपय समयमा मुद्दा हेर्न नभ्याउने सूचीमा परेको अवस्थामा भने फैसला नहुन पनि सक्छ। चैत 20 गते नै दुवै पक्षका अधिवक्ताहरूले बहस सकाएमा सोही दिन फैसला हुने सम्भावना रहन्छ र सो दिन दुवै पक्षको बहस नसकिएको अवस्थामा भने अर्को मिति
तोकिनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहका जनप्रतिनिधिलाई जनताको दुःख हट्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। नेपाल नगरपालिका सङ्घको 29औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले स्थानीय तह गतिविधि हेरेर नै जनताले सरकारप्रतिको धारणा बनाउने भएकाले जनताका दुःख कष्ट हटाउने गरी काम गर्न निर्देशन दिनुभएको हो। स्थानीय तह नै जनताको नजिकको सरकार भएकाले स्थानीय तहका गतिविधिकै कारण आधारमा जनताले सरकारप्रतिको धारणा बनाउने उहाँले बताउनुभयो। सबै नगरपालिकालाई सहरको मौलिक पक्षमा नकारात्मक असर नपर्ने गरी स्वच्छ, सफा र सुरक्षित सहरको रूपमा विकास गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले स्थानीय तह भन्ने वा स्थानीय सरकार भन्ने विषयमा प्रश्न उठेको भन्दै त्यो अप्ठ्यारो कुरा नभएको समेत उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले स्थानीय नीति निर्माण र कार्यान्वयनमा समेत जनतालाई सहभागी गराउन जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आँबु खैरेनी गाउँपालिका 2 ऐना पहरामा दिउँसो भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा शुक्ला गण्डकी नगरपालिका 8 की लक्ष्मी कुमारी शाही, रुद्रसेन र प्रकाश गुरुङको मृत्यु भएको तनहुँ प्रहरीले जनाएको छ। G2 ख 307 नम्बरको बस र G3 च 6012 नम्बरको जीप आपसमा ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। जीप सडकदेखि करिब 5 मिटर तल खसेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। घरेलु खेलकुदको कुम्भ मेला मानिने 9औं बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता यस वर्ष पनि हुने नहुने अन्यल छ। गत वर्ष विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 का कारण देखाउँदै प्रतियोगिता सञ्चालन भएन। खेलकुदको प्रशासकीय निकायबीचको अन्तर्सङ्घर्षका लगायतका कारण प्रभावित बन्दै आएको राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति समेत घोषणा हुन सकेको छैन। यही फागुन महिनामा गण्डकी प्रदेशमा आयोजना हुने भनी घोषणा भएको प्रतियोगिता अन्यलमा परेसँगै खेलाडीहरूमा नकारात्मक असर पर्दै गएको छ। सन् 2023 मा हुने 14औं दक्षिण एसियाली खेलकुद साग र 6 महिनापछि चीनमा हुने 19औं एसियन गेम्सको छनौटका लागि हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्यलमा परेपछि खेलाड़ीहरू रणभुल्लामा परेका छन्। यो अवस्थाले आफूहरूमा नकारात्मक असर पैदा हुने उनीहरूको भनाइ छ। राष्ट्रिय भलिबल टोलीकी कप्तान अरुणा शाही भन्छन्, प्रतियोगिताको लागि कति टाइमसम्म प्रिपेयर गर्नुपर्छ। अब एकचोटि आएर खेल्ने त होइन नि त गेम त, कति लामो समयदेखि प्रिपेयर गरिरहेको हुन्छ। टाइममा टुर्नामेन्टहरू नभयो भने अब जुनसुकै कम्पिटिसन हो यो टाइमभित्र म यति गर्छु भनेर टार्गेट गराएर हिँडेको हुन्छ। टाइममा नहुँदा चाहिँ अलिकति मोटिभेट हुने, सोचे अनुसारको पर्फर्मेन्स नहुने र अलिकति एज बढी भएको प्लेयरहरूलाई चाहिँ पछि गए त्यति गाह्रो हुँदै जान्छ नि त। सबै प्लेयरहरूलाई चाहिँ एकदमै असर पार्छ। खेलाडीको लागि प्रतियोगिता नै सबैभन्दा महत्वपूर्ण पक्ष हो। राष्ट्रिय प्रतियोगिताबाटै नयाँ प्रतिभावान खेलाडीहरू जन्मने गर्छन्। प्रतियोगिताका लागि खेलाडीहरूले तयारी थाले पनि सम्बन्धित निकाय भने अन्यलमा छ। प्रतियोगिता नै अन्यलमा परेपछि खेल क्षेत्रमा भविष्य खोज्ने खेलाडीहरू पलायन हुने र यसले खेल क्षेत्र र खेलाडीहरूमा ठूलो असर पर्ने चिन्ता थपिएको छ। तेक्वान्दो कीर्तिमानी खेलाडी संगीना वैद्य भन्छन्, यसले नयाँ प्रतिभावान खेलाडीहरू लुकेको नयाँ ट्यालेन्ट हर्ट खेलाडीहरूलाई चाहिँ ठूलो असर पर्छ र जुन अहिले बसिरहेको प्रतिभावान खेलाडीहरूलाई पनि यसले चाहिँ ठूलो असर पर्छ। किन उनीहरू पहिला खेल्न नपाएपछि उनीहरू निराशा हुन्छ, उनीहरू होइन उनीहरू पलायन हुने सम्भावना धेरै देख्छु म चाहिँ। एसियन गेमको लागि नै ढिलो भइसक्यो कि क्याम्प राख्नलाई ट्रेनिङ गर्नलाई चाहिँ सारे खेलाडीहरू फिटनेस आफै पनि सेल्फहरू गर्न सुरु गरिसकेका छ। प्रतियोगितामा पनि सुरु भइसकेका छ। राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्नका लागि सबैभन्दा महत्वपूर्ण पक्ष भनेको यसको व्यवस्थापन हो। प्रतियोगिताका लागि खेलाडीहरू सधैँ तयार हुने गर्छन्। आवश्यक प्रशिक्षण बिना प्रतियोगिता खेलाउँदा खेलाडीले आफ्नो क्षमता प्रदर्शन गर्न नपाउने उनीहरूको गुनासो छ। समयमै राष्ट्रिय प्रतियोगिता नहुँदा साग र एसियन गेम्सको तयारीका लागि खेलाडीहरूलाई समय अभाव हुने समस्या देखिएको छ। त्यसलाई दृष्टिगत गरी कतिपय खेल संघहरूले प्रतियोगिताका लागि खेलाडीलाई तयारी अवस्थामा राखेका छन्। प्रतियोगिताको मिति तोकिएपछि योजना बनाएर अघि बढ्न सहज हुने खेलाडीहरूको बुझाइ छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठले भने, राष्ट्रिय प्रतियोगिताहरू छ त्यसले चाहिँ नयाँ प्रतिभाहरू जन्माउने हो। पुराना खेलाडीहरू जो चाहिँ यो राष्ट्रिय प्रतियोगितालाई आधार बनाएर अन्य अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्नको लागि तयारी अवस्थामा रहेका हुन्छन्, तिनीहरूको लागि राष्ट्रिय प्रतियोगिता एकदमै महत्त्वपूर्ण हो। नयाँ खेलाडीलाई
खेलाडीहरूलाई एउटा प्लेटफर्म नपाउने भयो र पुराना खेलाडीलाई चाहिँ नि अर्को अवसर गुम्ने जुन खालको एउटा डर छ त्यो कुराहरू चाहिँ नि फैलिएको छ हैन। समग्र नयाँ र पुराना खेलाडी दुवैलाई चाहिँ यसले असर गरेको देखिएको छ। नवौं राष्ट्रिय प्रतियोगिता यसै महिना गण्डकी प्रदेशमा हुने भनिए पनि मिति तय समेत भएको छैन। खेलकुदका लागि आफूहरू केन्द्रको निर्णयको पर्खाइमा रहेको र प्रदेशका 11वटै जिल्लामा प्रतियोगिता अन्तर्गतका खेल आयोजना गर्ने गण्डकी प्रदेशको तयारी छ। राष्ट्रिय खेलकुद प्रतियोगिताको सुरसार नभए पनि कतिपय खेल संघले भने खेलाड़ीलाई साग र एसियन गेम्सका लागि तयारी अवस्थामा राख्ने बताएका छन्। उनीहरू मध्ये नेपाल भलिबल संघ एक हो। संघले मफसलका प्रतियोगिताबाटै साग र एसियन गेम्सका लागि खेलाड़ी तयारी अवस्थामा राखेको बताउँछन् संघका महासचिव जितेन्द्र बहादुर चन्द। जिल्ला र प्रदेशबाट खेलाडीहरू छनौट भएर चाहिँ केन्द्रमा चाहिँ खेलाडीहरूले खेल्ने मौका पाउँथे। त्यहाँबाट चाहिँ छनौट भएका खेलाडीहरू चाहिँ एसियन गेम्स लगायत अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको लागि प्रशिक्षणमा चाहिँ बस्न पाउँथे। खेलाडीहरूको चाहिँ एउटा मोरल हाई हुन्थ्यो। भलिबलको बारेमा कुरा गर्दाखेरि हामीलाई चाहिँ त्यो प्रतियोगिता नभएर पनि नेपाल भलिबल संघले आफ्नो चाहिँ जुन इन्टरनेसनल क्यालेन्डर छ, जुन सेन्ट्रल एसियन भलिबल एसोसिएसनको क्यालेन्डर छ, अनुरूप हामीले चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएका छौँ। सबै हाम्रा भलिबलका खेलाडीहरू चाहिँ बिजी नै छन्। खेलाडीहरू चाहिँ आउट अफ फर्म चाहिँ छैनन्। तर पनि राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयले खेलाडीहरूलाई छनौट गरेर क्याम्पमा राखिदिएको भए इन्टरनेसनल पर्फर्मेन्स राम्रो हुन सक्थ्यो भन्ने खालको हाम्रो सोच हो। भलिबल संघले चीनमा हुने एसियन गेम्सका लागि संघको वार्षिक कार्यक्रम अनुरूप राष्ट्रिय क्लब लीग भलिबल च्याम्पियनशिप आगामी वैशाखमा गर्ने तयारी गरेको छ। राष्ट्रिय खेलकुद परिषद संघको सहकार्यमा सो च्याम्पियनशिपबाट एसियन गेम्सका लागि उत्कृष्ट महिला र पुरुष गरी 18 जना खेलाड़ी छनौट गरी प्रशिक्षण शुरू गर्दैछ। राष्ट्रिय भलिबल संघ जस्तै खेलकुदसँग सम्बन्धित अन्य संघहरूले पनि आफ्नै पहलमा विभिन्न संघ संस्थासँग सहकार्य गरेर तयारी थाल्ने बेला आएको छ। राष्ट्रिय प्रतियोगिताको विषयमा निर्णय गर्ने आन्तरिक गृह कार्य गरिरहे पनि यसबारे निर्णय भने हुन बाँकी रहेको खेलकुद मन्त्रालयको भनाइ छ। प्रत्येक 2 वर्षमा आयोजना गर्ने लक्ष्य सहित विक्रम सम्वत 2038 सालमा शुरू भएको राष्ट्रिय खेलकुद प्रतियोगिता 40 वर्षको अवधिमा 8वटा संस्करण मात्र भएको छ। विभिन्न खेलकुद संघहरूको पहल, प्रदेश सरकार र प्रदेश खेलकुद परिषदको तयारीसँगै खेलाड़ी र अफिसियलहरू राष्ट्रिय खेलकुदको व्यग्र प्रतीक्षा गरिरहेका छन्। यो अवस्थामा विगतमा जस्तै खेल गतिविधिलाई नियमित बनाउन र तोकिएकै समयमा राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न नसक्ने नियत नेपाली खेलकुदले फेरि पनि भोग्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। सरकारले विगत 2 वर्षदेखि बन्द रहेको मलेसियाको श्रम स्वीकृति खुला गर्ने निर्णय गरेको छ। नेपाली श्रमिकको प्रमुख गन्तव्य मुलुक मलेसिया जाने श्रमिकलाई पुनः श्रम स्वीकृति दिने निर्णय गरिएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले जानकारी दिनुभयो। मलेसिया सरकारबाट नेपाली कामदारका लागि प्राप्त रोजगारीको अवसर गुम्न नदिन वैदेशिक रोजगार ऐन 2064 तथा नेपाल मलेसिया श्रम सौदा प्रतिकूल नहुने गरी नेपाली कूटनीतिक नियोगबाट प्रमाणीकरण भइआएका मागपत्रलाई श्रम स्वीकृति दिने निर्णय भएको मन्त्रालयले जनाएको छ। कोरोना महामारीका कारण सन् 2020 मार्चदेखि मलेसिया सरकारले विदेशी कामदार नलिने निर्णय गरेपछि नेपाली श्रमिक त्यहाँ जान पाएका थिएनन्। मलेसिया सरकारबाट विदेशी कामदार लिन सुरु गरेको र सो अनुसार मागपत्र नेपाली कूटनीतिक नियोगबाट प्रमाणीकरण भइआएकाले पुनः श्रम स्वीकृति प्रदान गर्ने कार्य सुरु गर्ने निर्णय गरिएको मन्त्रालयले जनाएको छ। नेपालमा कुल जनसङ्ख्याको 72% कोरोना विरुद्धको खोपको कम्तीमा पहिलो मात्रा लगाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर संगीता मिश्रले कुल जनसङ्ख्याको 61%लाई कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाइएको बताउनुभयो। सरकारले आगामी चैत मसान्तसम्म 18 वर्षभन्दा माथिका सबैलाई कोरोना विरुद्धको पूर्ण मात्रा लगाउने लक्ष्य लिएको छ। यस्तै पछिल्लो पटक मुलुकमा 65 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै एकै दिन 192 जना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 4917 रहेको छ।
नेपाल बार एसोसिएसनको अध्यक्षमा उम्मेद्वार बनेपछि नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समिति संयोजक गोपाल कृष्ण घिमिरेले राजीनामा दिनुभएको छ। घिमिरेले आज कांग्रेस सभापति शेरबहादुर देउवा समक्ष राजीनामा दिनुभएको निर्वाचन समितिका सचिव केशव रिजालले जानकारी दिनुभयो। घिमिरे नेतृत्वकै निर्वाचन समितिले कांग्रेसको 14औं महाधिवेशन गराएको हो। घिमिरे नेपाल बार एसोसिएसनको निर्वाचनमा सत्ता गठबन्धनमा रहेका दल निकट कानून व्यवसायीको तर्फबाट साझा उम्मेद्वार बन्नु भएको छ। बारको चुनावमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले गठबन्धन गरेर साझा उम्मेद्वार तय गरेका छन्। बारको नयाँ नेतृत्व चयनका लागि चैत 19 गते मतदान हुँदैछ। रौतहटको गजुरा नगरपालिका 4 मा सवारीको ठक्करबाट महिलाको मृत्युपछि आक्रोशित स्थानीयले आज प्रहरी चौकी हरिनगरमा ढुङ्गामुढा र आगजनी प्रयास गरेका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार गरेको छ। ढुङ्गामुढाबाट केही प्रहरी र सशस्त्र प्रहरी घाइते भएका छन्। हिजो अपराह्न भारतीय नम्बर प्लेटको गाडीको ठक्करबाट पैदल यात्री गजुरा 6 का 40 वर्षीय गीता चौधरीको मृत्यु भएको थियो। सोही घटनापछि आक्रोशित स्थानीयले आज प्रहरी चौकीमा ढुङ्गामुढा र आगजनीको प्रयास गरेका हुन्। कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो। सर्लाही डायरीबाट ओम प्रकाश ठाकुरको नमस्कार। चिनी उद्योगहरूलाई सिजनकै बेला उखु अभाव भएपछि धमाधम बन्द हुन थालेका छन्। वर्षेनी मूल्य विवाद र भुक्तानीमा झमेला खेप्दै आएका किसानहरूले पछिल्लो समय उखु खेती घटाएपछि चिनी उद्योगहरूलाई यो सिजनका लागि उखु अभाव भएको हो। गोडेला नगरपालिका स्थित बगदामा रहेको महालक्ष्मी चिनी उद्योग र धनकौली स्थित अन्नपूर्ण चिनी उद्योग उखु नपाएर बन्द भइसकेका छन्। हरियोनी स्थित हिन्दू शङ्कर चिनी उद्योग पनि उखु नपाएर बन्द हुने अवस्थामा पुगेको छ। यसपटक सिजन भन्दा 1 महिना अघि नै मिलहरू बन्द भएका छन्। उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीले मूल्य विवाद, भुक्तानी र चलानको समस्याका कारण किसानहरूले उखु खेती लाउनै छाडेको बताउनुभयो। ठेकेदारका कारण सर्लाहीको पूर्व पश्चिम राजमार्ग मर्मतमा ढिलाइ भएको छ। सर्लाहीमा मात्र दर्जन भन्दा बढी स्थानमा राजमार्ग भत्किसकेको छ। भत्केको स्थानमा ठेकेदारले बेस मिलाउने काम गरेको महिनौ बितिसक्दा पनि कालोपत्रेको काम गर्न सकेको छैन। पूर्व पश्चिम राजमार्ग मर्मतको ठेक्का पाएका हिमडुङ ठोकर एन्ड इलाइट शाहजेबीले काम नगर्दा शास्ति खेप्दै आएको स्थानीयको गुनासो छ। सडक मात्र होइन, राजमार्गका पुलमा समेत खाल्डाखुल्डी परेर अत्यन्तै जीर्ण बनिसकेको छ। सर्लाहीको बागमती नगरपालिकामा 12 वटा वडा रहे पनि जम्मा 4 स्थानमा सम्पूर्ण वडा कार्यालयहरू छन्, जसले सेवाग्राही सेवा लिन घण्टौ पैदल हिँडेर आउनु परेको छ भने एकै भवनमा 3 वडा कार्यालय भएपछि सेवाग्राही झुक्किने गरेका छन्। साबिकको शङ्करपुर, राजघाट, कर्मैया र ढुङ्ग्रे खोला गरी 4 गाविसबाट बनेको बागमती नगरपालिकाका 12 वटा वडा पुरानै गाविस भवनबाट सञ्चालन भइरहेको छ। सर्लाहीको बागमतीमा हुने 6औं राजर्षि जनकप राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। बागमती स्थित सन्तोष श्री सुनीति खेल मैदानमा चैत 2 गतेबाट 6औं पटक राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता आयोजना हुन लागेको आयोजक बागमती युवा क्लबले जनाएको छ। क्लबका अध्यक्ष किस्मत मैनालीका अनुसार प्रतियोगिताको खेल तालिका समेत सार्वजनिक भइसकेको छ। उद्घाटन खेलमा मनाङ मर्स्यानी क्लब काठमाडौँ र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा हुनेछ। हवस् त, सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु, नमस्कार। ओम प्रकाश ठाकुरको सर्लाही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक समाचार। कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार उच्च अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 101.7 अङ्कले बढेर 2667.97 बिन्दुमा पुगेको छ। नेप्से उच्च अङ्कले उकालो लागेसँगै कारोबार रकममा पनि केही सुधार देखिएको छ। नेप्सेमा आज कुल 228 कम्पनीका 64,000 कारोबारबाट 90,22,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 4,87,07,00,000 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा उपसमूहको परिसूचक 922 र निर्जीवन बीमा उपसमूहको परिसूचक 567 अङ्कले बढेको छ। वैदेशिक रोजगारमा गई समस्यामा परेका नेपाली श्रमिकलाई प्रदान गरिने उद्धार, राहत, क्षतिपूर्ति लगायत कल्याणकारी सेवा अबदेखि अनलाइनबाटै उपलब्ध हुने भएको छ। वैदेशिक रोजगार कल्याणकारी सूचना प्रणाली कार्यविधि 2078 स्वीकृत गरी कल्याणकारी सेवा अनलाइनबाटै उपलब्ध हुने व्यवस्था गरिएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले बताउनुभयो। बोर्डले आफ्ना कल्याणकारी सेवा अनलाइनबाटै प्रदान गर्न सफ्टवेयर पनि बनाएको छ, जस अनुसार वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्ने आर्थिक सहायता स्थानीय तह मार्फत
निवेदन लिई नजिकको हकदारको बैंक खातामा सिधै जाने व्यवस्था गरिएको बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठले बताउनुभयो। वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक संयोजक रहने गरी मन्त्रालय, विभाग, बीमा समिति, बैंकका प्रतिनिधि सम्मिलित वैदेशिक रोजगार कल्याणकारी सूचना प्रणाली निर्देशक समिति पनि गठन गरिएको छ। वैदेशिक रोजगारमा मृत्यु तथा अङ्गभङ्ग भएका व्यक्तिका परिवारलाई राहतका लागि स्थानीय तहबाटै निवेदन लिने र सेवाग्राहीको बैंक खातामा रकम जम्मा गरिदिने व्यवस्था मिलाएपछि सेवाग्राही कार्यालयमा धाउनुपर्ने बाध्यता हट्ने बोर्डले जनाएको छ। चालु आर्थिक वर्षको 7 महिनामा नेपालमा कुल 1 खर्ब रुपैयाँ बढीको पेट्रोलियम पदार्थ आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनदेखि माघसम्म 7 महिनाको अवधिमा कुल 1 खर्ब 6 अर्ब 52 करोड रुपैयाँ बराबरको पेट्रोलियम र डिजल भित्रिएको छ। सो रकमको पेट्रोल र डिजल आयातबाट 54 अर्ब 53 करोड रुपैयाँ बराबरको राजस्व सङ्कलन भएको छ। विभागका अनुसार 7 महिनाको अवधिमा कुल 72 अर्ब 96 करोड रुपैयाँ बराबरको डिजल भित्रिँदा 33 अर्ब 19 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। सो अवधिमा 33 अर्ब 69 करोड रुपैयाँको पेट्रोल आयातबाट 21 अर्ब 23 करोड रुपैयाँ राजस्व सङ्कलन भएको विभागले जनाएको छ। विभागले 7 महिनाको अवधिमा डिजलबाट सबैभन्दा धेरै राजस्व सङ्कलन गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस र युक्रेन बीचको युद्धका कारण युक्रेनमा मानवीय सङ्कट उत्पन्न भएको छ। युक्रेनको मारियोपोल सहर र राजधानी कीवको पश्चिम र उत्तरका गाउँहरूमा डरलाग्दो मानवीय सङ्कट उत्पन्न भएको बीबीसीले जनाएको छ। रुसी सेनाले विभिन्न सहरहरूमा एक साताभन्दा बढी समयदेखि घेरा हालेको छ। पछिल्ला केही दिनदेखि ती क्षेत्रमा मानिसहरूलाई बाहिर निकाल्ने प्रयास गरिए पनि मानवीय कोरिडोरमा आक्रमण भएको थियो। लगातार बमबारीका कारण ती क्षेत्रहरू अस्तव्यस्त बनेका छन्। बिजुली, पानी र खाद्यान्नको चरम अभाव भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। अब खेल समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फा क्यालेन्डरमा नभएको प्रतियोगिता आयोजना गरेर आफ्नो भविष्य अन्यलमा पार्ने षड्यन्त्र भएको आरोप शहीद स्मारक ए डिभिजनका 4 क्लबले लगाएका छन्। आगामी चैतबाट सुरु हुन लागेको नेपाल सुपर लिगको नाम नलिएरै उनीहरूले यस्तो प्रतियोगिताले फुटबलको आधार स्तम्भ क्लबहरू सङ्कटमा पर्ने चिन्ता जाहेर गरेका हुन्। न्युरो टिम एनआरटी, मनाङ मर्साङदी, 3 स्टार र सङ्कटा क्लबले आज संयुक्त पत्रकार सम्मेलन गरेर ए डिभिजन लिग चलिरहेकै अवस्थामा एनएसएलको मिति घोषणा गर्नु उपयुक्त नभएको जनाएका हुन्। आफूहरूसँग खेलाडीको सम्झौता बाँकी रहेकै अवस्थामा एनएसएलका लागि खेलाडी अक्सन गर्नु नियम विपरीत भएको 4 क्लबको धारणा थियो। उनीहरूले एन्फा क्यालेन्डरमा रहेको राष्ट्रिय लिग गर्न नचाहनु, अहिले भइरहेको मोफसल प्रतियोगिताहरूलाई बेवास्ता गर्नु र एएफसी कपलाई समेत प्रभावित पार्ने खालका गतिविधिलाई छुट दिएर एन्फा नेतृत्व नै फुटबलको भविष्यप्रति खेलवाड गर्न उद्यत रहेको आरोप लगाएका छन्। 4 क्लबले आगामी मङ्गलबार बस्ने एन्फा कार्य समिति बैठकमा यसबारे छलफल गरेर निर्णयमा पुग्न पनि ध्यानाकर्षण गराएका छन्। सो बैठकले पनि यसबारे निर्णय नगरे त्यसपछि थप कदम चालिने 3 स्टार क्लबका महासचिव सञ्जीव शिल्पकारले बताए। यसअघि फागुन 15 गते आज पत्रकार सम्मेलन गर्ने बाहेक लिग विजेता मछिन्द्र क्लब, साद्धबाटो युथ क्लब, जावलाखेल युथ क्लब र फ्रेन्ड्स क्लब गरी 8 क्लबका पदाधिकारीले संयुक्त विज्ञप्ति जारी गरी एनएसएलका कारण खेलाडीको दोहोरो सम्झौता हुने भन्दै समन्वय गर्न एन्फालाई विज्ञप्ति मार्फत अनुरोध गरेका थिए। तिनै क्लबले एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पालाई पत्र लेख्दै एनएसएलको अक्सन रोकेर छलफल गर्न अनुरोध गरेका थिए। तर एन्फाले लिखित पत्र लेखेर अक्सन रोक्न भने पनि एनएसएल आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले अक्सन सम्पन्न गरिसकेको छ। त्यसपछि ए डिभिजनका क्लबहरू थप चिडिएका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवबाट आफ्नो बर्खास्तगी र नयाँ नियुक्ति विरुद्ध रमेश कुमार सिलवालले सर्वोच्च अदालतमा दिएको रिटको सुनवाई आज पेशीमा नचढी स्थगित भएको छ। सर्वोच्च अदालतको वेबसाइटमा राखिएको सूचना अनुसार सिलवालले दायर गरेको रिटको पेशी स्थगित भएको हो। पछिल्लो 1 महिना यता पेशी तोकिए पनि हेर्न नभ्याइने र हेर्न नमिल्ने भन्दै रिटको सुनवाई भएको छैन। खेलकुद मन्त्रालयले राखेपका कर्मचारी कुलबहादुर थापालाई निमित्त सदस्य सचिवका रूपमा जिम्मेवारी दिएपछि यो रिट सर्वोच्चको प्राथमिकताबाट हट्दै गएको छ।
फागुन 4 गते थापाले निमित्तको जिम्मेवारी पाएपछि राखेपाको आर्थिक र प्रशासनिक बाधा अड्काउ फुकेको छ। मन्त्री परिषदले कार्तिक 1 गते तत्कालीन राखेपा सदस्य सचिव सिलवाललाई बर्खास्त गरी मङ्सिर 12 गते टङ्कलाल घिसिङलाई नयाँ नियुक्ति दिएको थियो। सिलवालले कार्तिक 28 गते आफ्नो बर्खास्ती र मङ्सिर 21 गते नयाँ नियुक्तिबारे सर्वोच्चमा रिट दायर गर्नुभएको हो। अवश्य साथै अहिलेलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।